वेलकम ब्याक, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर। चान्स पायो कि नेपालीले गर्छ। आज हामीहरू रिभ्यू गर्ने छौँ विश्वको सबैभन्दा खतरनाक मुभीको बारेमा, जसमा भएका हिरोले पुरा फिल्मभरि तहल्का मचाइदिएको छ, त्यो पनि आफ्नो कलाको मद्दतले। अब तपाईँहरूको सानो जानकारीको लागि भन्दु कि यो फिल्म हाम्रो छिमेकी मुलुक इन्डियामा बनेको, झुकेर पनि यो फिल्म कसैले पनि नहेर्नु होला, न तपाईँ पुरा दिमागभरि दही जम्छ तपाईँहरूको। र यो कुरालाई साइडमा लगाऊ यार, आओ एक्सनै एक्सनले भरिएको मुभीको मजा लिँदै भिडियोलाई सिधै सुरु गरिदिउँ। मेरा नाम कालिया है और कालिया का मतलब मौत। मगर क्यों, मैंने तेरा क्या बिगाड़ा था? होइन, कडै एक्टिङ देखाइदिनु भयो त सरले। के हो, गोली चलेको चार दिन पछि बल्ल आ गर्नु भएको छ सरले त। पिङ आइसक्यो क्या हो सर तपाईँको? साँच्ची पिङ भन्ने बित्तिकै एउटा कुरा याद आयो, यदि तिमीलाई एन्ड्रोइड र आइओएसको लागि ब्याटल रोयल गेम चाहिएको छ भने तिमीहरू पब्जी मोबाइल खेल्न सक्छौ, र यो गेममा थुप्रै फिचर्सहरू छ। यसको बारेमा हाम्रो पितम्बर सर भन्नुहुन्छ। तिमीलाई थाहा छैन, पब्जी मोबाइलमा भर्खर एउटा नयाँ मुली म्याप इन्ट्रोड्युस गरिएको छ, रिमास्टर भर्जन इलेङ्गलको, अनि त्यहाँ टेक्सचर क्वालिटीमा धेरै इम्प्रुभ गरिएको छ, गेम पहिलाको भन्दा धेरै स्मुथ भएको छ, अनि लिफ्लेक्स ल एन्ड वेदर क्वालिटी इज असम ओके, एन्ड गेम पहिला भन्दा धेरै रियलिस्टिक फिल दिन्त तिमीहरूलाई। गेले दादु मात्र नि, मिल्ता पाल छ नि, मिल्ता पाल, मिल्ता पालको पुलै बिल्डिङ छ, त्यहाँ नाम दिएछ। यहाँ पहिला दुईटा मुदी हनुमानको ढोका थियो भने अहिले एउटा हनुमानको ढोकाको टुप्पी उलिसकेको छ यहाँनिर। भित्ला भित्लाको मात्र नि बिल्डिङ सरको डिजाइनलाई यस्तो मजाले बनाइएको छ नि दादु मात्र नि, भित्ला गयो भने कताले छिल्ने थाहा पनि पाउनु। गेले त्यति धेरै मात्र नि नयाँ नयाँ एलिमेन्ट्सहरू थपेको छ पब्जीले मात्र नि। गेले यसो खेल्दा खेल्दै पिल्लन दिल गएको त मात्र नि, पिल्लन त पुलै टेन गरिदिइसकेले त मात्र नि, अहिले होइन मात्र नि पुरा पिल्लन थिल्लन पुलै टेन होइन मात्र नि, नयाँ नयाँ बास्केट बल खेल्ने ठाउँ राखिदिएको, पुरा डेलहरू पुरै चेन्ज, टोटली चेन्ज होइन। पब्जीमा मात्र नि सबै सिभिल इन्जिनियरहरू काम गर्दा रहेछन् कि क्या हो गेले? अनि मात्र दाजु यहाँनिर होइन, यिनीहरूले पुरा ब्रोकन वालहरू पुरै मुली राखिदिने, हटाउने के गर्ने गरेछन् कि मात्र नि, प्लेयरहरू मात्र नि सिधै दम गर्नलाई छदिलो होस् भनेर। अब दाजु कति दिमाग लगाएको मात्र नि यसले, यो प्लिजनमा मात्र नि यसले रेलको कैदीहरूको लागि बनाएर त मात्र नि गेमै। त्यति मात्रै होइन केटाकेटी हो, जर्जो पुल छ नि, जर्जो पुललाई टोटली चेन्ज गरिएको छ, जर्जो पुलमा पहिलाको भन्दा धेरै घाँस देख्छौ तिमीहरूले। त्यति मात्रै होइन मात्र नि, क्वारी छ नि, क्वारी क्वारीको पुरै माहौल चेन्ज गरिदिएको त मात्र नि, आज त थुप्रै प्लेयरहरू त्यहाँनिर ल्यान्ड गर्छन् योपालि, किनभने यहाँनिर छवटा नयाँ बिल्डिङहरू एड गरिएको छ, र हेर्दाखेरि अलिकति लुट पाउने जस्तो ठाउँ हामीले देख्न सक्छौँ। त्यही भएर यदि कसै इच्छुक छ यहाँ थुप्रैजना जान सक्छन् यहाँनिर, होइन टोटली चेन भइसकेको छ। त्यही भएर त भनिरहेको छु नि, जाऊ के को पर्खाइमा छौ, ल्यान्ड लुट एन्ड सर्भाइभ मदर। मगर क्यों, अझ छातीमा कट्टा खाँदा खाँदा पनि सोधिरहेछ गुन्डालाई, मगर क्यों? क्योंकि बेबी को बेस पसंद है। यति मात्रै होइन, जति खतरनाक सरको मुभीमा एक्टिङ छ त्यति नै खतरनाक सरको डान्स पनि छ। यो के डान्स हो यो? महाकसम, जब कुनै नुब डान्सर फर्स्ट टाइम डान्स सिक्नको लागि क्लास जान्छ नि, तब आफ्नो टिचरतिर हेरेर हो यसरी नै नाच्छ। पाइ यो हिरो आफै कन्फ्युज छ कि पहिला नाचेर सिकम कि सिकेर नाचम भनेर। नाचेको हेर्दा महाकसम खच्चरको याद आयो भाइ, मलाई त यसको डान्स हेरेर भाइ जसले पनि सिधै एउटै कुरा भन्छ यसलाई, यो कुन हगाई हो रे दादा। तिमीलाई थाहा छ यो फिल्मको हिरोको एउटा विशेषता छ, र त्यो विशेषता हो फिल्मभरि पिटाइ खानु। झुट बोल्ता है, ऐसा निकाल माइला। अरे अरे क्या कर रही है, अरे मारे ए, चल नीचे उतर चल। कब तक मेरा कुछ किया, अब तू ही बता मैं तेरा कुछ हो गया। कति पिटाइ खाएको बे। फिल्मको अरू एक्टरहरूलाई पनि भाइ योसँग प्रश्नले दुश्मनी छ भाइ, उनीहरूको दुश्मनी यो कि उनीहरूलाई हिरोको अनुहारै मन परेको छैन फिल्ममा, त्यही भएर जो पनि आउँछ बजार जान्छ यसलाई, भएन भएर भाइ प्याजको बोरा जस्तो फाल्दैछ बे चलिरहेको गाडीबाट मान्छेलाई। मानु या नमानु यो मान्छे पहिलाको जन्ममा भाइ मन्दिरको घण्टा थियो। जानता बेटा जब मैं खेती करता था ना तो गांव की पगडंडी पर कभी कभी आर्मी के ट्रक आते थे और कभी कभी कोई पुलिस की जीपी वहां से पास होती थी, तो
हम लोग उन्हें सैल्यूट करते थे, और जब लोग उन्हें सैल्यूट करते थे तो मेरी आंखों के सामने तेरा चेहरा आ जाता था। तो मुझे ऐसा लगता था कि लोग तुझे सैल्यूट कर रहे हैं। एक चोटी यो खतर वाला दाइलाई हेरेर भन्नु, उसले सैल्यूट गर्छ जस्तो लाग्छ तिमीहरुलाई? पूरा फिल्म भरि सिर्फ अरुको पिटाई खाइराछ, डान्सको नाममा महाकुसम छदाई भइराको छ पूरा फिल्म भरि। एक्टिङ हेर्दा मान्छेको सिधै आँखा पाक्छ यसको, र यो आर्मीमा भर्ती हुने रे यसको बाबाको सपना रे। भाइ ओ मलाई उठ्यो, बिग्दे भाइ मुसा गरेर बिग्दे। तिमीलाई बाउको नक्कल बसि थियो ल के रे? तिमीलाई बाउको नक्कल बसि थियो ल थुने नौ फेरि अन्त तिमीलाई बाउको नक्कल बसि थियो ल ओके यार मलाई त पुग्यो केटाकेटीहरू, अब आजको लागि यति नै। अब जसलाई यो भिडियो मन पर्यो कृपया लाइक हानिदिनु होला, च्यानलमा नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब हान्नु होला, र सक्नुहुन्छ भने अलिकति भिडियो सेयर पनि गरिदिनु होला। अब आजको लागि चाहिँ यति नै, छिटैमा राम्रो नआएर कुल भिडियोको साथमा फेरि आउनेछु। त्यति जेल जम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल। डर